नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेकपा माओवादी केन्द्रले पदमुक्त गरेका चार मन्त्रीको प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पुनर्नियुक्ति। प्रदेश एकमा पनि माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि सांसद पद खोसिएपछि टङ्का आङ्गुहाङ पुनर्नियुक्त। मोरङको विराटनगर स्थित नोबेल टिचिङ अस्पतालमा नवजात शिशुको उपचारको क्रममा मृत्यु भएपछि तनावग्रस्त अस्पताल तोडफोड। नेपालमा आज थप 288 जना कोरोना भाइरस संक्रमण पुष्टि। 4071 जनाको नमुना परीक्षण। सुनसरीको इटहरीका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एकजना पक्राउ। पक्राउ पर्नेमा झापा घर भई केराबारी बस्ने बिजु मोते। धरानमा आजदेखि केही वडाहरूमा खाने पानी आउन थालेको धरान खाने पानी व्यवस्थापन बोर्डको भनाई। धरान 11, 16, 17 र 18 वडामा पानी आएको भनाई। धरानमा बिहिबारबाट सुरु भएको एक नम्बर प्रदेश स्तरीय वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपमा विभिन्न तौल समूहको प्रतियोगिता बीच भिडन्त जारी छ। र धरानमा नगर स्तरीय प्रतियोगितात्मक लघु कथा गोष्ठी शुक्रबार सभागृहमा सम्पन्न। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रले पदमुक्त गरेका चार मन्त्रीको प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पुनर्नियुक्ति दिएको छ। ओली नेतृत्वको एमालेमा प्रवेश गरेपछि उनीहरूको सांसद पद खारेज हुने गरी केन्द्रले निर्णय गरी सरकारलाई सिफारिस गरेको थियो। उनीहरूलाई पुनर्नियुक्तपछि शपथ पनि गराइएको छ। प्रतिनिधि सभाको सदस्य नभए पनि त्यस्तो व्यक्ति 6 महिनासम्म मन्त्री पदमा रहन पाउने संवैधानिक प्रावधान अनुसार पुनर्नियुक्त गर्न लागेको हो। टोप बहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरी 6 महिनासम्म मन्त्री हुन पाउने संवैधानिक व्यवस्था छ। यता प्रदेश एकमा पनि माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि सांसद पद खोसिएपछि टङ्का आङ्गुहाङलाई पुनः मन्त्रीमा नियुक्त गरिएको छ। प्रदेश एकका मुख्यमन्त्री श्रीधन राईले आङ्गुहाङलाई पुनः साविककै जिम्मेवारी मन्त्रालय सम्हाल्ने गरी मन्त्रीमा नियुक्त गर्नुभएको हो। दोस्रो पटक नियुक्ति पाएका उनलाई आज शुक्रबार नै प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले शुक्रबार नै पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रले राष्ट्रिय सभा सदस्यद्वय रामबहादुर थापा र चन्द्रबहादुर खड्कालाई कारवाही गरेको सूचना संसद सचिवालयमा दिएको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकको निर्णयअनुसार दल त्याग गरेको सूचना संसद सचिवालयलाई दिएको हो। थापा सरकारका गृहमन्त्री समेत हुनुहुन्छ। मोरङको विराटनगर स्थित नोबेल टिचिङ हस्पिटलमा नवजात शिशुको उपचारको क्रममा मृत्यु भएपछि आज दिनभर तनावग्रस्त बनेको छ। सुनसरीको इटहरी एक आवगाछीकी सरिता प्रधानले शिशुलाई जन्म दिने क्रममा चिकित्सकको लापरवाहीले मृत्यु भएको भन्दै आफन्त आन्दोलित बनेका हुन्। 25 चैतमा आमा र बच्चाको सामान्य अवस्था रहेकै बखत भर्ना गरिए पनि प्रसूति गराउने क्रममा भ्याकुमले तान्ने क्रममा शिशुको मृत्यु भएको श्रीमान मनिष प्रधानले बताउनुभयो। चिकित्सकले डेलिभरीको डेट 22 चैतमा दिएका थिए। भ्याकुमले तानेर निकालिएको बच्चाको टाउको छाती र शरीरमा चोट देखिएपछि आफन्तहरू आक्रोशित हुँदै आएका छन्। नवजात शिशुको मृत्यु भएपछि आक्रोशित भिडले नोबेल अस्पताल तोडफोड गरिदिएका छन्। उनीहरूले नोबेल अस्पताल अगाडि डाक्टर मधु शाहलाई कारवाही गर्नुपर्ने माग राख्दै मुख्य प्रवेशद्वारबाट आउजाउ बन्द गराउन खोजेका थिए। त्यसक्रममा मीना श्रेष्ठलाई नोबेलका सिक्युरिटी गार्डले हातपात गरेपछि विवाद उत्पन्न हुँदा पीडितका आफन्तले अस्पताल तोडफोड गरेका हुन्। नेपालमा आज थप 288 जना कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 4071 जनाको नमुना परीक्षण गर्दा 288 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 2,79,388 पुगेको छ। यस्तै आज 127
संक्रमित निको भएर घर फर्किएका छन्। यसैसँगै कोरोनामुक्त हुनेको संख्या 2,73,735 पुगेको छ। नेपालमा सक्रिय संक्रमितको संख्या 2,615 रहेको मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय इटहरीको टोलीले झापाको दमक नगरपालिका 12 घर भई मोरङको केराबारी 9 डेरा गरी बस्ने 30 वर्षीय बिजु मोतेलाई पक्राउ गरेको हो। विगत केही महिनादेखि इटहरी क्षेत्रमा दिनदहाडै चोरी भएको विभिन्न व्यक्तिको जाहेरीको आधारमा उनलाई पक्राउ गरिएको हो। प्रहरी टोलीले विभिन्न स्थानहरूमा रहेको सिसिटिभी फुटेजको आधारमा अनुसन्धान गरी चोरीमा संलग्न रहेका मोतेलाई मङ्गलबार राति 8:30 बजे इटहरीबाट पक्राउ गरेको जनाएको छ। पक्राउ परेका मोतेको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। युति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 2 खोप गाउँका 20 वर्षीय प्रकाश सुनवारको पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको छ। बिहिबार बिहान 11 बजेतिर लिखु खोलामा पौडी खेल्ने क्रममा डुबेका थिए। उनलाई स्थानीयले तत्काल उद्धार गरी अस्पतालमा पुर्याए पनि उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। उनलाई सिन्धुली जिल्ला स्थित खुर्कोटको सुनकोशी सामुदायिक अस्पतालमा लगिएको थियो। उनको 3 बजेतिर मृत्यु भएको जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाले जनाएको छ। धरानमा आजदेखि केही वडाहरूमा खाने पानी आउन थालेको धरान खाने पानी व्यवस्थापन बोर्डले जनाएको छ। बोर्डका अनुसार मर्मत सम्भार गरेका कारण धरान 11, 16, 17 र 18 वडामा पानी आउन थालेको हो। पानी नआउँदा उपभोक्ताहरू समस्यामा परेका थिए। बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले खानेपानी सहज बनाउन दिनरात खटिरहेको बताउनुभयो। खानेपानी बोर्डका अध्यक्ष समेत रहनुभएका नगर प्रमुख तिलक राईले शुक्रबार बिहान 11, 16, 17 र 18 नम्बर वडाका उपभोक्ताहरूको घर घरमा पुगेर अवलोकन गर्नुभएको थियो। अवलोकनका क्रममा वडा नम्बर 17 रत्नचोकी लक्ष्मी राईले विगत 1 महिनादेखि खानेपानीको समस्या भइरहेको सुनाउँदै आजबाट भने पर्याप्त मात्रामा खानेपानी आएको बताउनुभयो। यता वडा नम्बर 18 स्थानीय हर्कराज राईले पनि अरू दिन भन्दा आज पानी धेरै आएको बताउनुभयो। खानेपानीको विषयमा धरानमा जहिले आन्दोलन हुँदै आइरहेको छ। अब खेल खबर। धरानमा बिहिबारबाट सुरु भएको 1 प्रदेश स्तरीय वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपमा विभिन्न तौल समूहको प्रतियोगिता बीच भिडन्त जारी छ। पहिलो पटक रिङमा उत्रिने खेलाडीहरूलाई नोभिस भनिन्छ। धरान 13 स्थित अमर बहुउद्देशीय कवर्ड हलमा प्रतियोगिता जारी छ। 4 जिल्लाका 6 सङ्घका 45 खेलाडीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। पुरुषतर्फ 7 तौल समूहमा भिडन्त भइरहेको छ भने महिलातर्फ 5 तौल समूहमा प्रतिस्पर्धा भइरहेको सुनसरी जिल्ला बक्सिङ सङ्घका अध्यक्ष विकास कुमार गुबाजुले जानकारी दिनुभयो। उहाँका अनुसार महिलातर्फ 48, 51, 54, 57 र 60 र पुरुषतर्फ 49, 52, 56, 60, 64 र 69 र 75 केजी तौल समूहमा भिडन्त गरिरहेका छन्। प्रतियोगितामा विजेतालाई ट्रफी मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। अब कला र मनोरञ्जन। धरानमा नगर स्तरीय प्रतियोगितात्मक लघुकथा गोष्ठी शुक्रबार सभागृहमा सम्पन्न भएको छ। गोष्ठीमा खुल्ला कलेज र मावि स्तरीय लघुकथा प्रतिस्पर्धा गराइएको थियो। प्राप्त लघुकथामध्ये खुल्लामा 6, कलेजमा 6 र माविमा 15 लघुकथा अन्तिम छनौटमा परेका थिए। सोही मध्येमा उत्कृष्ट 5 पुरस्कृत गरिएको छ। खुल्लातर्फ भोजराज श्रेष्ठ, हेनसेन याक्खा, कमल पोखरेल र विजय घिमिरे उत्कृष्ट 4 पर्न सफल हुनुभएको छ। त्यस्तै कलेजतर्फ पवन अधिकारी, अनुप ढुङ्गेल, युवराज अधिकारी, नरेन्द्र ढुङ्गेल र केशव काफले उत्कृष्ट 5 पर्न सफल भएका छन्। यता माविर्फ रुबी कुमारी यादव, अङ्कित ढुङ्गाना, विमला श्रेष्ठ, अप्सरा खत्री र जेनिसा श्रेष्ठ उत्कृष्ट 5 पर्न सफल भएका थिए।
विजेताहरूलाई प्रतिष्ठानका संयोजक अम्बिका साम्पहाम्फे र लघुकथा गोष्ठी कार्यक्रमका संयोजक प्राध्यापक डाक्टर गोपाल भण्डारीले पुरस्कार वितरण गर्नुभएको थियो। विजेताहरूलाई नगद 3,000 रुपियाँ सहित प्रमाणपत्र वितरण गरिएको थियो। प्रतियोगितामा सहभागी लघुकथालाई प्रभावकारिता, वाचनकला, भाषा शैली, सन्देशमूलक र व्यङ्ग्यका आधारमा छनौट गर्नुभयो। प्राध्यापक डाक्टर हरिहर भण्डारी, कथाकार कृष्ण अधिकारी र डाक्टर रमेश लिम्बू निर्णायकको भूमिका निर्वाह गरिराख्नु भएको छ। कार्यक्रमको उद्घाटन धरान नगर प्रमुख तिलक राईले गर्नुभएको थियो। कृति समाचार कन्तेमा पुनः मुख्य मुख्य खबरहरू। नेकपा माओवादी केन्द्रले पदमुक्त गरेका 4 मन्त्रीको प्रधानमन्त्री केपी शर्मा ओली सरकारले पुनर्नियुक्ति। प्रदेश एकमा पनि माओवादी केन्द्र छाडेर एमालेमा प्रवेश गरेपछि सांसद पद खोसिएपछि टङ्का आङ्गुहाङ पुनर्नियुक्त। मोरङको विराटनगर स्थित नोबेल टिचिङ हस्पिटलमा नवजात शिशुको उपचारको क्रममा मृत्यु भएपछि तनावग्रस्त, अस्पताल तोडफोड। नेपालमा आज थप 288 जना कोरोना भाइरस संक्रमण पुष्टि, 4071 जनाको नमुना परीक्षण। सुनसरीको इटहरीका विभिन्न स्थानमा श्रृङ्खलाबद्ध रूपमा चोरी गर्ने एकजना पक्राउ पर्नेमा छापा, घर भई केराबारी बस्ने बिजु मोते। धरानमा आजदेखि केही वडाहरूमा खाने पानी आउन थालेको धरान खाने पानी व्यवस्थापन बोर्डको भनाई। धरान 11, 16, 17 र 18 वडामा पानी आएको भनाई। धरानमा बिहिबारबाट सुरु भएको 1 नम्बर प्रदेश स्तरीय वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपमा विभिन्न तौल समूहको प्रतियोगिता बीच भिडन्त जारी छ। र धरानमा नगर स्तरीय प्रतियोगितात्मक लघु कथा गोष्ठी शुक्रबार सभागृहमा सम्पन्न। हौस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।